नमस्ते। म प्रोफेसर डाक्टर रोमा बोरा, बालरोग विशेषज्ञ। म हजुरहरूलाई गर्मीको मौसममा बच्चाहरूलाई हुने समस्याको विषयमा भन्न गइराखेको छु। गर्मीको मौसममा बच्चाहरूलाई झाडा पखाला लाग्न सक्छ। यसबाट बचाउनलाई बाथरुमको प्रयोग गरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। पब्लिक एरियामा गएपछि र खानुभन्दा अगाडि पनि साबुन पानीले बिची राम्रोसँग हात धुनुपर्ने हुन्छ। पखाला लागेछ भने झोलकुराहरू र पानी प्रशस्त मात्रामा बच्चाहरूलाई दिनुपर्ने हुन्छ। त्यसपछि फुड पोइजनिङको सम्भावना पनि गर्मीको मौसममा धेरै हुन्छ, किनभने गर्मीको मौसममा खाना बिग्रिने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दा बच्चाहरूलाई सक्दो ताजा खाना प्रयोग गर्नुपर्ने हुन्छ। अनि बच्चाहरूलाई गर्मीको मौसममा फंगल इन्फेक्सनको सम्भावना पनि बढी हुन्छ, किनभने जुन टेम्परेचर हुन्छ त्यो धेरै गरम र ह्युमिड हुन्छ। त्यसले गर्दा यस्तो मौसममा फंगल इन्फेक्सनहरूको चान्सेस बढी हुन्छ। यसबाट बचाउनलाई बच्चाहरूलाई सुतीको कपडा लगाउनु पर्ने हुन्छ र फुल कपडाहरू लगाउनु पर्ने हुन्छ। यदि कपडा पसिनाले भिज्यो भने कपडालाई चेन्ज पनि गरिदिनु पर्ने हुन्छ र कपडा शेयर पनि नगर्दा राम्रो, जसरी टवेलहरू भयो, यो यस्तो कपडाहरू शेयर नगर्ने। अब त्यसपछि सनबर्नको सम्भावना पनि गर्मीमा एकदमै धेरै हुन्छ, किनभने अब तापक्रम एकदम धेरै हुन्छ। सनबर्नबाट बचाउनलाई फुल स्लिभको कपडा लगाउने र सक्दो छाताहरूको प्रयोग गर्नुपर्ने हुन्छ र झोल पनि प्रशस्त मात्रामा खुवाउनु पर्ने हुन्छ। यो सँगसँगै इन्सेक्ट बाइट्स जस्तै अब एन्ट बाइट र मस्किटो बाइटको सम्भावना पनि गर्मीयाममा बढी हुन्छ। गर्मीमा झोलको प्रयोग गर्नुपर्ने हुन्छ यसबाट बचाउनलाई र फुल बाहुलाको कपडाहरू लगाउनु पर्ने आवश्यक हुन्छ। धन्यवाद।